नमस्ते सम्पूर्णलाई धेरै समयपछि म एउटा भिडियो फेरि भन्न गइरहेको छु। यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ हामी लामा भनेको चाहिँ हामी लामा र हामी हाम्रो समुदायले के मान्यता छ भन्दाखेरि चाहिँ धर्म र कर्म फल। तपाईले धर्म कर्म राम्रो गर्यो भने त्यसको फलमा चाहिँ तपाईँ सुखी र शान्ति हुने छ र तपाईले एकदमै पाप गर्नुभयो भने त्यसको फल चाहिँ तपाईले दुःख जिउनु पर्ने छ भन्ने हाम्रो मान्यता हो। भए तापनि अहिले फेरि के छ भन्दाखेरि चाहिँ यो दुनियाँमा चाहिँ पापै पाप, एकदमै पापी मान्छेहरूले पनि फेरि उहाँहरूले जुन काममा पनि सफलता पाउने, उनीहरूले जुन काम गरे पनि एकदमै भाग्य पनि हुने, शान्ति पनि उहाँहरूले नै हुने, सुखी पनि उहाँहरूले नै पापी मान्छेहरूले पाउने हामीले देख्दाखेरि चाहिँ यसमा चाहिँ बुद्ध तम्बाइसेन्डरले चाहिँ यसमा के जवाब दिनुभएछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ म एउटा छोटो भन्न गइरहेको छु। हाम्रो बुद्धले चाहिँ एउटा पुस्तक याङ्चे लङजेन भन्ने त्यो पुस्तकमा चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ दिपो झेला ताक साङ्पो छुङ्ना भन्दाखेरि चाहिँ अहिले यो एकदमै पापी मान्छेहरूले चाहिँ एकदमै यो जुनीमा सुख र शान्तिको एउटा चिन्ह उहाँहरूसँग पाएछौ भने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ चिपिरे निर्जाउने न्यावर ड्रबी ताक हिँड्नु हो भन्नुभएको छ। उहाँहरूलाई चाहिँ अब पहिल्यै जुनीदेखि एउटा यो जुनीमा उहाँहरूले चाहिँ पाप गरे तापनि पहिला जुनीमा चाहिँ उहाँले अलिअलि धर्म र कर्म गर्नुभएको होला। त्यसको फल चाहिँ यो जुनीमा अब सबै सकिने एउटा चिन्ह हो। त्यसैले चाहिँ अब ऊ यो जुनी सकेपछि अर्को जुनीमा चाहिँ उसले पापको फल मात्र उहाँले फलेर अनि दुःखले अनि जिउनु पर्ने हो भने हाम्रो बुद्ध तम्बाइसेन्डरले यसको यो बारेमा चाहिँ यसको जवाब यस्तो दिनुभएछ। त्यसैले चाहिँ आज म यति भनिकन बिदा हुन चाहन्छु। हस्त।